मङ्गलबार एकै दिन सुनको भाव तोलामा दुई हजार सात सय रुपियाँले घटेको छ अघिल्लो दिन पनि प्रतितोला बाह्र सय रुपियाँले घटेको थियो सुनको मूल्य दुई दिनमै तोलामा तिन हजार आठ सयले घटेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज मङ्गलबार प्रतितोला एक लाख पैँतिस हजार पाँच सय रुपियाँमा सुनको कारोबार भइरहेको छ अघिल्लो दिन प्रतितोला एक लाख अडतिस हजार दुई सय रुपियाँमा कारोबार भएको थियो त्यस्तै चाँदीको भाव पनि तोलामा पैँतालिस रुपियाँले घटेको छ अघिल्लो दिन तोलामा एक हजार सात सय पाँच रुपियाँमा कारोबार भएको चाँदी आज एक हजार छ साथ सय साठी रुपियाँमा झरेको छ